सो सो आजको चाहिँ ल्याटेक ट्रेनिङ डे 4 मा सबैलाई स्वागत छ। आज हामीसँग अ, नेपाल इन्जिनियरिङ नेपाल जियोटेक्निकल सोसाइटीबाट चाहिँ इन्जिनियर मबिन दाहाल पनि मलाई हौसला प्रदान गर्न आउनुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सो आज क्लास सुरु गरौँ। सो आज हामी अलिकति डकुमेन्ट क्लासको विषयमा थोरै कुरा गर्छौँ अनि त्यसपछि आजको मेन टपिकमा प्रवेश गर्छौँ है। सो हामीले अस्ति पनि मैले अलिकति कुरा गरिसकेको थिएँ। हामीले बनाउने डकुमेन्ट टाइप के हो त होइन? कस्तो खाले डकुमेन्ट हामी प्रिपेयर गर्दैछौँ? अब डकुमेन्टेसन त धेरै खाले डकुमेन्टहरू हामीसँग हामीले काम गर्नुपर्ने हुनसक्छ। त्योमध्ये अब चाहिँ तपाईँको ल्याटेकले चाहिँ डिफ्रेन्ट क्लासेसहरूमा चाहिँ त्यो डकुमेन्टहरूलाई चाहिँ क्लासिफाई गरेको छ। फर्स्ट डकुमेन्ट क्लास चाहिँ तपाईँको आर्टिकल हुनसक्छ। आर्टिकल भनेको चाहिँ तपाईँको जुन अब साइन्टिफिक रिसर्चबाट लेख्ने आर्टिकल पेपरहरू भन्न खोजेको है, साइन्टिफिक जर्नल्सहरू। अनि अथवा सर्ट रिपोर्ट पनि अब लगभग आर्टिकलकै जस्तो फर्मेटमा हुन्छ, त्यही भएर यसलाई हामी आर्टिकलमा राख्छौँ। अब अर्को डकुमेन्ट क्लास भनेको रिपोर्ट हुन्छ। रिपोर्ट अलिकति लेन्थको हिसाबले अलिकति लामो हुन्छ, लेन्थी हुन्छ आर्टिकल भन्दा चाहिँ है, त्यही भएर यसलाई हामी रिपोर्ट क्लासमा राख्छौँ। बुकहरू पनि हामी लेख्न मिल्छ। चाहिँ लेटर भइहाल्यो, लेटरको साइज अलिक सानो हुन्छ। बिमर भनेको चाहिँ प्रेजेन्टेसन स्लाइड्सहरू हामीले बनाउन सक्छौँ माइक्रोसफ्ट पावर पोइन्टमा जस्तै होइन। सो हामीले अब मैले हरेक दिन सुरुमा भन्दा चाहिँ फर्स्ट काम हाम्रो ल्याटेकमा पहिलो काम भनेको जहिले पनि डकुमेन्ट क्लास के हो त्यो दिएर मात्रै हामी काम सुरु गर्छौँ है। त्यो किन दिँदा रहेछौँ त भन्ने कुराहरू आज हामीलाई थाहा हुन्छ। सो डकुमेन्ट क्लासमा के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डकुमेन्टलाई चाहिँ हामी एउटा पर्टिकुलर डकुमेन्टलाई डिफ्रेन्ट पार्टमा हामी डिभाइड गर्छौँ, डिफ्रेन्ट लेभलमा हामी डिभाइड गर्न सक्छौँ है। पहिलो भनेको पार्ट हुनसक्छ, दोस्रो च्याप्टर हुनसक्छ, अनि सेक्सन, सबसेक्सन, सबसेक्सनको पनि सबसेक्सन, अनि प्याराग्राफ हुँदै हामी सब प्याराग्राफ ब्रोड क्लासिफिकेसन हेऱ्यो भने चाहिँ एउटा कुनै पर्टिकुलर डकुमेन्टलाई चाहिँ 7वटा लेभलमा चाहिँ हामी डिफाइन गर्न सक्छौँ, 7वटा लेभलमा चाहिँ डिफाइन गर्न सक्छौँ है। सो यसमा अब यो लेभलको पछाडि नाम दिइरहेको छु, यो भनेको सेक्सन नम्बर भन्छ हामी यसलाई चाहिँ -1 0 1 2 3 4 5 भनेको एउटा इन्डेक्स दिएको हो यो लेभल पत्ता लगाउनको लागि है। सो यसरी हेर्दाखेरि हामी पार्ट एन्ड च्याप्टर आर एभाइलेबल इन ओन्ली इन बुक एन्ड रिपोर्ट क्लास भनेको बुकलाई र रिपोर्टलाई चाहिँ हामी पार्ट पार्ट अनि पार्टभित्र चाहिँ च्याप्टरमा डिभाइड गरेर लेख्न सक्दो रहेछौँ है। तर अब आर्टिकलहरूलाई चाहिँ हामी त्यसरी च्याप्टर वाइज अथवा पार्ट वाइज टुक्र्याउन सक्दो रहेनछौँ कि। जस्तै बुक लेख्नु पऱ्यो भने मानौँ पार्ट, जस्तै हाइड्रोलिक्सको बुकको कुरा गऱ्यो भने जस्तै पार्ट 1 भित्र चाहिँ पाइप फ्लो होला, पाइप 2 भित्र चाहिँ तपाईँको ओपन च्यानल फ्लो होला। अब यो पार्ट 1 भित्र च्याप्टरहरू होला, च्याप्टर 1 इन्ट्रोडक्सन, च्याप्टर 2 फलानो, च्याप्टर 3 यो, च्याप्टर 4 यो भन्दै है। अब त्यो च्याप्टर एउटा पर्टिकुलर च्याप्टरभित्र पनि फेरि सेक्सन होला, पाइप फ्लोको अब इन्ट्रोडक्सन फलानो यो भन्दै, अनि त्योभित्र पनि अर्को सबसेक्सन होला। अनि यसरी चाहिँ डकुमेन्टको भित्रको स्ट्रक्चर चाहिँ यसरी एसाइन भइरहेको हुन्छ कि। त्यही भएर अब कुनै पनि डकुमेन्ट प्रिपेयर गर्दाखेरि त्यो डकुमेन्टको स्ट्रक्चर चाहिँ हामीलाई थाहा हुनुपर्छ। म चाहिँ तपाईँहरूलाई बताउँदैछु होइन। सो बुक र रिपोर्टमा मात्रै हाम्रो पार्ट र च्याप्टर हुन्छ, आर्टिकलहरूमा चाहिँ डाइरेक्ट सेक्सनबाट सुरु हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो होइन। त्यसै एउटा बुकको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि बुकलाई हामी 3टा टुक्रामा हेऱ्यो भने चाहिँ एउटा फ्रन्ट म्याटर भनेर भन्छौँ, एउटा मेन म्याटर भनेर भन्छौँ, बिचको मेन बडी भनेर भन्छौँ, अर्को चाहिँ ब्याक म्याटर भनेर भन्छौँ। अब फ्रन्ट म्याटरमा चाहिँ तपाईँको टाइटल पेज, कपिराइट पेज, अनि प्रिफेस, एक्नोलेजमेन्टहरू, टिओसी भनेको टेबल अफ कन्टेन्टहरू हुन्छ होइन। अनि मेन बडीमा चाहिँ तपाईँको बुकलाई पार्टमा डिभाइड गरेको हुनसक्छ, अनि च्याप्टरहरू हुनसक्छ, अनि प्रत्येक च्याप्टरभित्र सेक्सन सबसेक्सनहरू हुँदै यसरी प्याराग्राफ सब प्याराग्राफसम्म जान सक्छ। त्यस्तै अब च्याप्टरहरू सबै च्याप्टरहरू सकिसकेपछि लास्टमा चाहिँ तपाईँको बिब्लियोग्राफी अनि एपेन्डिक्सहरू र इन्डेक्सहरू राखिदिएको हुन्छ। सो एउटा बुकको स्ट्रक्चर यस्तो हुन्छ भनेपछि हामीले यदि बुक लेख्दैछौँ भने एउटा जेनरल स्ट्रक्चर के हुन्छ त बुकको त्यो थाहा पाउनु पर्यो।
है। त्यस्तै अब रिपोर्टको स्ट्रक्चर कस्तो हुन्छ त? रिपोर्टलाई पनि हामी यसरी फ्रन्ट म्याटर, मेन म्याटर र ब्याक म्याटर भनेर छुट्यायौँ भने रिपोर्टको चाहिँ तपाईँको फ्रन्ट म्याटरमा चाहिँ टाइटल पेज, एब्स्ट्र्याक्ट, एक्नोलेजमेन्ट, टेबल अफ कन्टेन्ट, लिस्ट अफ टेबल्स, लिस्ट अफ फिगर्स एक्सेट्राहरू आउँछ। र मेन म्याटरभित्र पनि यदि हामीले चाह्यो भने पार्टमा पनि लेख्न सक्छौँ, नभए अब च्याप्टर 2 भन्दै सुरु गर्न पनि सक्छौँ है त। अनि डिफ्रेन्ट सेक्सन, सब सेक्सन्सहरू हुन्छन्। र अनि तपाईँको मेन बडी सकिसकेपछि लास्टमा चाहिँ हामी के गर्छौँ, बिब्लियोग्राफी र एपेन्डिक्स राख्छौँ है त रिपोर्टभित्र। त्यस्तै आर्टिकलको कुरा गऱ्यो भने चाहिँ तपाईँको अब एब्स्ट्र्याक्ट हुन्छ, अनि मेन बडी हुन्छ, अनि तलतिर रेफरेन्सेस हुन्छ लास्टमा। र मेन बडीभित्र अब हामी डिफ्रेन्ट सेक्सन, सब सेक्सनहरू चाहिँ डिभाइड गरेर काम गर्छौँ है त। यो मैले किन भनेको भन्दाखेरि अब आज हामी एउटा सिम्पल रिपोर्ट, बेसिकली यहाँ धेरैजना स्टुडेन्ट्सहरू भएको हुनाले अब फाइनल इयर रिपोर्ट अथवा सर्वे क्याम्प रिपोर्ट बनाउनलाई चाहिँ रिपोर्ट फर्माटमा काम गर्ने हुनाले म आज रिपोर्ट स्याम्पल रिपोर्टलाई चाहिँ कसरी प्रिपेयर गर्ने ल्याटेकबाट भनेर देखाउँदैछु। त्यसको लागि मैले तपाईँहरूलाई एउटा डम्मी रिपोर्ट डट डिओसिएक्स भन्ने चाहिँ वर्ड फाइल पठाएको छु है। त्यो एकचोटि सबैजनाले खोलेर हेर्नु पर्यो। त्यो एकचोटि सबैजनाले खोलेर हेरौँ। यो रिपोर्टको कन्टेन्ट भन्दा पनि जस्ट यसको स्ट्रक्चरमा ध्यान दिउँ। यो भित्र मैले यहाँ यतिकै जे पाए कपी पेस्ट गरेर राख्दैछु होइन। सुरुमा यो के रहेछ त, कस्तो खाले रिपोर्ट रहेछ, यसको स्ट्रक्चर के रहेछ भनेर चाहिँ एकचोटि यसलाई एनालाइज गरौँ। किनभने अब यही रिपोर्टकै अब कन्टेन्टलाई हामी कपी पेस्ट गर्दै चाहिँ उतापट्टि ल्याटेकमा चाहिँ रिपोर्ट, सानो एउटा रिपोर्ट चाहिँ आज प्रिपेयर गर्छौँ है त। सुरुमा कभर पेज राख्ने रहेछ है, कभर पेज राख्ने रहेछ एउटा पेजमा। त्यसपछि एब्स्ट्र्याक्ट लेख्ने रहेछ है, एब्स्ट्र्याक्ट रहेछ। त्यसपछि अर्को पेजमा एक्नोलेजमेन्ट रहेछ है। त्यसपछि टेबल अफ कन्टेन्ट राख्ने रहेछ, अनि लिस्ट अफ टेबल राख्ने रहेछ, अनि लिस्ट अफ फिगर राख्ने रहेछ। त्यसपछि यति राखिसकेपछि हाम्रो मेन कुरा चाहिँ ब्याकग्राउन्ड भन्नेबाट सुरु हुँदो रहेछ। अब यसलाई चाहिँ 1 भनेर दिएको छ, 2 अब्जेक्टिभ दिएको छ, 3 मा स्कोप अफ द वर्क भनेर दिएको छ है। 4 मा स्टडी एरिया यसरी, 4.4 भित्र पनि अब सब सेक्सन यसरी, डिस्क्रिप्सन अफ स्टडी एरिया यसरी, 4.1, 4.2, 4.3 यसरी दिएको छ है। एकचोटि सर बिस्तारै यो रिपोर्टलाई हेरौँ र यसलाई अब हामी कस्तो कस्तो सेक्सनमा चाहिँ डिभाइड गर्ने त। अब हामीले यसलाई चाहिँ कुन डकुमेन्ट क्लासमा राखेर काम गर्न खोजिरहेको छौँ त ल्याटेकभित्र, त्योसँग रिलेट गर्नु पऱ्यो कि। जस्तै अब यो कन्टेन्ट मैले बुक लेख्नको लागि लेखिरहेको हो कि एउटा रिपोर्ट हो कि रिसर्च आर्टिकल हो कि, त्यो म क्लियर हुनु पऱ्यो। र त्यो डकुमेन्टको स्ट्यान्डर्ड चाहिँ तपाईँको स्ट्रक्चर अनुसार मैले यसलाई ल्याटेकमा लैजानु पऱ्यो है त। त्यो हो भने सरस्वती अब हामी यो 8.2 रिकमेन्डेसन सकिसकेपछि चाहिँ डकुमेन्ट सकिँदो रहेछ, रिपोर्ट सकिँदो रहेछ, अनि लास्टमा रिफरेन्सेस र एनेक्सेस अथवा एपेन्डिक्स चाहिँ लास्टमा रहेछ है त। सो अब हामी के गर्छौँ त भने भन्दाखेरि रिपोर्ट अब यो कन्टेन्टलाई चाहिँ अब हामी डकुमेन्ट क्लास रिपोर्टमा काम गऱ्यो भने चाहिँ रिपोर्टको स्ट्रक्चर के हुन्छ त भन्दाखेरि रिपोर्टलाई हामी पार्टमा पनि टुक्राउन सक्छौँ, च्याप्टरमा पनि टुक्राउन सक्छौँ, अथवा सेक्सन, सब सेक्सनहरूमा पनि टुक्राउन सक्छौँ। अब एउटा कुनै पर्टिकुलर टपिक रिलेटेड छ यो होइन, यो भनेको एउटा रिपोर्ट अथवा थेसिसको फर्मेटमा छ यो भने चाहिँ यसलाई अब पार्टमा टुक्राइरहनु आवश्यक परेन होइन। भने चाहिँ मैले यसलाई चाहिँ के गरेँ त भन्दाखेरि तपाईँको च्याप्टरमा टुक्राएर गर्ने ट्राई गरेँ है त। सो च्याप्टर सुरु कहाँ हुन्छ, मेन यो ब्याकग्राउन्डबाट चाहिँ स्टार्ट भयो। यो चाहिँ के भयो, च्याप्टर भयो। च्याप्टर 1 मा चाहिँ ब्याकग्राउन्डको कुरा गरेँ मैले, मेरो यो रिसर्चको चाहिँ ब्याकग्राउन्डको कुराहरू लेख्ने भएँ। त्यसपछि च्याप्टर 2 मा चाहिँ मेरो अब्जेक्टिभको कुराहरू मैले गर्ने भएँ। त्यस्तै च्याप्टर 3 मा यो मैले गर्ने कामको स्कोपको विषयमा चाहिँ लेख्ने भएँ च्याप्टर 3 मा। त्यस च्याप्टर 4 मा चाहिँ स्टडी एरियाको विषयमा जानकारी दिने भएँ। अब यो च्याप्टर चाहिँ अब यसरी सब डिभाइड भयो नि त, 4.1 मा आयो नि त। च्याप्टरको भित्र अब के हुन्छ त भन्दाखेरि यो 4.1 लाई चाहिँ अब हामी के गर्नु पर्यो, च्याप्टरको भित्रको लेभलमा जानु पर्यो कि। च्याप्टरको भित्रको लेभल भन्दा चाहिँ के हुनुभयो, सेक्सन हुने भयो भने चाहिँ मैले यसलाई अब चाहिँ ल्याटेकमा लेख्दाखेरि चाहिँ यो 4.1 चाहिँ सेक्सन हो है भनेर बुझ्नु पर्यो कि। त्यस्तै 4.2 पनि सेक्सन हो भनेर बुझ्नु पर्यो, 4.3 पनि सेक्सन हो भनेर बुझ्नु पर्यो है। त्यस्तै 4.4, 4.5 यिनीहरू चाहिँ सबै केमा आयो, सेक्सनमा आयो। अब यदि यो सेक्सनभित्र पनि अझै अरू कन्टेन्टहरू छन् भने हामी त्यसलाई के गर्नु पर्यो, सब सेक्सनमा राख्नु पर्यो। जस्तै अब यहाँ हेरौँ, मोडल सेटअप भन्ने यहाँ आयो है। 6.3 मोडल सेटअप भन्ने यहाँ आयो। 6.2 चाहिँ के थियो त,
यो चाहिँ सेक्सनमा राख्नुपर्ने थियो 6.3 पनि सेक्सन राख्नुपर्ने थियो अब 6.3.1 चाहिँ केमा आउने भयो त भन्दाखेरि यो चाहिँ सब सेक्सनमा आयो कि सेक्सनको पनि भित्रको कन्टेन्टको रूपमा आउने भयो भने चाहिँ यसलाई हामी के गर्नु पर्यो सब सेक्सनमा राख्न चाहिँ बिर्सिनु भएन त्यस्तै 6.3.2 पनि के गर्नु पर्यो सब सेक्सनमा राख्नु पर्यो यसरी सिम्पल यो बुझिन्छ त्यस्तो गाह्रो छैन है त्यस्तै रिजल्ट एनालाइसिस भनेको 7 नम्बरमा राखेछ भनेपछि यो चाहिँ के भयो च्याप्टर 7 भयो 7.1 मोडल भेरिफिकेसन चाहिँ सेक्सन भयो है 7.3 एनालाइसिस अफ रेनफल रन पनि यो के भयो यो पनि सेक्सन भयो अनि फेरि अब 7.3.1 आयो यो चाहिँ के भयो त सब सेक्सन भयो कि है सो यसरी पार्ट हामीले चिन्नु पर्यो है त सो हाम्रो मेन बडी चाहिँ तपाईँको 1 डट ब्याकग्राउन्डबाट सुरु भएर 8.2 रेकमेन्डेसन आएर सकिँदो रहेछ है त सो अबको टास्कमा हामी के गरौँ त भन्दाखेरि सायद अब यो वर्ड फाइल सबैले पाइसक्नु होला यो वर्ड फाइललाई खोलौँ र त्यसको कन्टेन्टलाई कपी पेस्ट गरौँ अनि अर्को कुरा चाहिँ हिजो फाइल इन्सर्ट गर्दाखेरि कतिपयले अझै पनि फोटो इन्सर्ट गर्न नसकिरहेको जस्तो पनि मैले बुझिरहेको छु हामी जहिले पनि काम गर्दा चाहिँ एउटा पर्टिकुलर एउटा कुनै एकपटक काम गर्दाखेरि एउटा पर्टिकुलर फाइलमा काम गर्ने बानी गरौँ जस्तै आज मैले अब यहाँ डेभो त भनेर लेखिरहेको छु र मैले नयाँ फाइल बनाउँछु है त सो फोर्थ डे भनेर मैले एउटा फोल्डर बनाएँ यो फोल्डर चाहिँ डेस्कटपको ल्याटेक ट्रेनिङको फोल्डर हो फोर्थ डे भन्ने अब यो भित्र चाहिँ मैले एउटा आजको नयाँ ल्याटेक डकुमेन्ट चाहिँ म क्रिएट गर्छु टेक्स्ट वर्क अनि मेरो डाइरेक्टरी अब के हुन्छ त भन्दाखेरि अब मैले अब यो नयाँ फाइललाई लगेर कहाँ सेभ गर्नु पर्छ भन्दाखेरि त्यही ल्याटेक ट्रेनिङको DFO मा लगेर चाहिँ मैले सेभ गर्नु पर्यो यो खोल्दै गर्छ वर्ड फाइल पनि खोल्दै गरौँ भनेपछि यसरी अब हामीले सुरुमा चाहिँ रिपोर्ट बनाउनु भन्दा अगाडि अथवा आर्टिकल लेख्नुभन्दा अगाडि आफ्नो कुराहरूलाई चाहिँ त्यति धेरै अर्गनाइज नगरिकन यसरी आँखाले ठ्याक्क छुट्याएर आँखाले ठ्याक्क थाहा पाउने गरी यति चाहिँ एब्स्ट्राक्ट रहेछ है भने मैले आँखाले थाहा पाउने गरी बिना कुनै अरू केही फर्मेटिङ नगरिकन फन्ट मिलोस् कि नमिलोस् यसको फन्ट साइज मिलोस् कि नमिलोस् फन्ट टाइप मिलोस् कि नमिलोस् लेफ्टतिर जाओस् कि राइटतिर जाओस् केही मतलब नगरिकन जस्ट टुक्रा टुक्रालाई चाहिँ मैले यसरी रफली एउटा वर्ड फाइलमा एरेन्ज गरेर राखेको हुनु पर्यो टेक्स्ट खोल्न टाइम लाग्यो सो यसरी खोल्दाखेरि अब चाहिँ के गर्छौँ त भन्दाखेरि अब यदि धेरै छ भने अब पार्टमा पनि काम गर्न सक्छौँ आजको हाम्रो यो फाइल अब 7 पेजको मात्रै भएको हुनाले हामी यसलाई के गरौँ त भन्दाखेरि यसलाई कपी पेस्ट गरौँ कन्ट्रोल A गरौँ कन्ट्रोल C गरौँ कपी गरेर राखौँ यसलाई चाहिँ अब टेक्स्ट खोलिसकेपछि त्यहाँ लगेर पेस्ट गरौँला है टेक्स्ट खुल्यो है सो डकुमेन्ट क्लास सुरुमा डकुमेन्ट क्लास डिफाइन गरौँ रिपोर्ट भनेर है रिपोर्ट भनेर किनभने मैले अब थेसिसको रिपोर्ट बनाउने भएँ त्यो भएको हुनाले मैले रिपोर्ट उपरबाट राखेँ बिगिन डकुमेन्ट एन्ड डकुमेन्ट है त यसरी अहिले हामीले वर्ड फाइललाई कपी गरेको वर्ड कन्टेन्टलाई चाहिँ यहाँभित्र ल्याएर पेस्ट गरिदिउँ है त यो यहाँ जे जसरी आयो एकछिन टेन्सन नदिउँ है अब यसरी पेस्ट गर्दै गर्दाखेरि चाहिँ हामीलाई एउटा समस्या के हुनसक्छ पेस्ट गरिसकेपछि यसलाई रन गरौँ एकचोटि यसरी रन गर्नु अघि सेभ गरेको हुनु पर्यो सेभ गर्नलाई चाहिँ तपाईँले यसलाई अहिले मैले भने जस्तो डे फोर्थ डेमा लगेर मैले आज काम फोर्थ डेमा राख्छु भनेर मैले भनेको थिएँ फोर्थ डेमा लगेर राखेँ मैले अब फोर्थ डे भनेर सेभ है र रन गरेँ रन गर्दाखेरि यसरी इरर आयो यसरी इरर किन आउन सक्छ त यसरी हामीले वर्डबाट यसरी सबै कपी पेस्ट गरेर राखेको फाइलमा किन इरर आउन सक्छ त भनेर भन्दाखेरि त्यहाँ वर्ड फाइलमा जुन डिफ्रेन्ट सिम्बलहरू हामीले राखेको हुन्छौँ त्यो सिम्बलहरूको सिन्ट्याक्स यता आएर नमिलेको हुनाले सुरुमा सिम्बलको कारणले गर्दाखेरि चाहिँ इरर आउन सक्छ त्यहाँ मैले 2-3टा इरर जानी राख्दैछु एकचोटि हेरौँ यहाँ ब्याकग्राउन्डमा चाहिँ तपाईँको 10% हिमालयज भनेपछि यो पर्सेन्टेजले गर्दाखेरि सबै रातो भइदियो है सो यो पार्टलाई चाहिँ एभोइड गर्नको लागि हामी के गर्छौँ पर्सेन्टेजको अगाडि चाहिँ ब्याकस्ल्यास राख्दिउँ अब यो सबै ब्ल्याक भयो है त त्यस्तै अरू 2-3टा पनि मैले सिम्बलहरू राख्दैछु जसले चाहिँ यहाँ M% भनेर एब्स्ट्र्याक्ट भित्र चाहिँ यो तपाईँको
एम्पर्सेन्ट भन्ने एउटा सिम्बल यतिकै छ है, यसलाई पनि ब्याकस्ल्यास गरिदिउँ है। त्यस्तै अझै एउटा मैले @ भनेर राख्दैछु कतापट्टि हो, एकचोटि रन गरौँ, त्यहाँ भन्ला कति नम्बर कति लाइन नम्बरमा भन्ला, लाइन नम्बर 14 मा भनेर भनिरहेछ। लाइन नम्बर मेरो देखिरहेको छैन, फर्मेटमा गएर म लाइन नम्बर अन गर्छु, लाइन नम्बर गएर 14 हेर्दाखेरि यहाँ डलर पनि रहेछ है त, डलर। यसरी चाहिँ वर्डबाट डाइरेक्ट कपी पेस्ट गरेको फाइल चाहिँ रन गर्दाखेरि सिम्बलको कारणले गर्दाखेरि इरर आएको हुनसक्छ है त। ल यसरी अब रन भयो, रन भइसकेपछि अब हामीलाई सिम्बलमा केही प्रब्लम छैन। अब यहाँको कन्टेन्टहरूलाई चाहिँ हामी एरेन्ज गरौँला भन्ने हिसाबले अगाडि बढौँ है त। ठिक छ, यसरी चाहिँ हाम्रो वर्ड फाइल चाहिँ ल्याटेक्समा डिस्प्ले भयो। अब यसको फर्मेटेड केही भएको छैन। अब हामी यसको फर्मेटिङ चाहिँ रिपोर्ट फर्मेटमा कसरी ढाल्ने भन्ने किसिमको कुराहरू म आज सिकाउँछु है त। सो फर्स्टमा कभर पेज भनेको छ, यो पार्ट छोडिदिउँ अहिलेलाई। एब्स्ट्र्याक्ट भनेको छ, यो पार्ट छोडिदिउँ है। एक्नोलेजमेन्ट भनेको छ, यो पनि एकछिन कुरा नगरौँ। यो टेबलको कन्टेन्ट यताउति सब छोडिदिउँ। मेन रिपोर्टको कन्टेन्ट कहाँबाट सुरु हुन्छ, हामी त्यहाँ जाउँ है त, त्यहाँ जाउँ। सो यसरी अहिले मैले भनेको थिएँ ब्याकग्राउन्ड, अब हाम्रो मेन डकुमेन्ट यहाँबाट सुरु भयो। अब यो ब्याकग्राउन्डलाई चाहिँ अब हामीले के भनेको थियौँ, च्याप्टर बनाउने भनेको थियौँ है। रिपोर्टमा के हुन्छ, सब सेक्सनको पनि सेक्सन है, अनि जान्छ भनेपछि अब यसलाई चाहिँ अब हामी च्याप्टर वाइज बनाउने हो कि होइन सर च्याप्टर नराख्ने, अब डाइरेक्ट सेक्सनबाट सुरु गरौँ, सेक्सन 1 सेक्सन 2बाट, त्यो गर्दा पनि हुन्छ। म आज तपाईँलाई चाहिँ च्याप्टर वाइज नै देखाइदिन चाहन्छु। सो हुन्छ 1 भने त्यो नम्बरलाई डिलिट गरेर मैले यहाँ चाहिँ \च्याप्टर भनेर लेखिदिएर यो ब्याकग्राउन्डलाई चाहिँ मैले यसरी कर्ली ब्रेसेस भित्र राखिदिएँ भने अब चाहिँ बाई डिफल्ट प्रोग्रामले के बुझ्छ त भन्दाखेरि यो चाहिँ ब्याकग्राउन्ड भन्ने चाहिँ च्याप्टर रहेछ भनेर प्रोग्रामले आफै बुझ्छ। ठिक छ, त्यसरी अब यो अब यो नम्बरहरूलाई चाहिँ अब हामी डिफ्रेन्ट सेक्सन र सब सेक्सन अथवा च्याप्टरहरू के हुन् असाइन गर्दै जाउँ है त। सो अब्जेक्टिभ पनि के भयो, च्याप्टर भयो। अब्जेक्टिभभित्र पनि आफै च्याप्टर भयो। अब त्यस्तै स्कोप अफ द वर्क भनेर 3 नम्बर दिएका छौँ, यो पनि च्याप्टर भयो, च्याप्टर। फो स्टडी एरिया भनेर फोलाई दिएछौँ, यो एउटा च्याप्टर भयो। अब 4.1 चाहिँ के हुने भयो त, हामी आफै कमन सेन्स लगाउनु पऱ्यो कि च्याप्टरभित्र के हुन्छ, च्याप्टरभित्र छिरिसकेपछि सेक्सन हुन्छ है त। त्यो 4.1 लाई हामी डिलिट गरेर के लेखिदिन्छौँ, सेक्सन भनेर लेखिदिन्छौँ, सेक्सन भनेर लेखिदिन्छौँ। त्यसै 4.2 लाई पनि के लेख्नु पर्यो, सेक्सन भनेर लेख्नु पर्यो, स्पेलिङ मिस्टेक नगरौँ है, सेक्सन। अनि यो सेक्सन र च्याप्टर चाहिँ यो सुरुमा क्यापिटल आयो भने पनि रन हुँदैन है, स्मलमा हुनु पर्यो है, लोवर केस हुनु पर्यो है। यो कमान्ड चाहिँ च्याप्टर सेक्सन भयो। 4.3 पनि सेक्सन भयो, 4.4 पनि, 4.4 लाई मेटाइदिएँ। सर 4.4 लाई किन मेटाएको भन्दाखेरि अहिले पछि त्यो आफै आउँछ है, हामीलाई त्यो नम्बर राखिदिनु पर्दैन, टेन्सन लिनु पर्दैन। जस्ट यसलाई चाहिँ सेक्सन हो कि होइन भनेर नाम दिएपछि पुगिहाल्छ। 4.5 पनि सेक्सन भयो, 4.5 पनि सेक्सन भयो। अब लिटरेचर रिभ्यू आयो 5 मा, यो चाहिँ अब के भयो, च्याप्टर भयो। लिटरेचर रिभ्यू च्याप्टर भयो। त्यस्तै अब यो भित्रको फेरि के भयो, 5.1 चाहिँ सेक्सन भयो, 5.2 पनि सेक्सन भयो, 5.3 पनि सेक्सन भयो, 5.4 पनि सेक्सन भयो, 6 मेथोडोलोजी आयो, 6 आयो। 6 भने चाहिँ तपाईँको च्याप्टर भयो,
6.1 त्यो च्याप्टर भित्रको सेक्सन भयो सेक्सन 6.2 सेक्सन भयो है धेरै सेक्सनहरु भइरहेछ त्यही पनि अब जो सिक्नको लागि भने मैले तपाईलाई कम्प्लिट देखाइदिन्छु भनेर प्रयास गरिरहेको सेक्सन अब यहाँ के आयो 6.3.1 आयो भने चाहिँ यो सेक्सन भित्रको पनि अर्को कन्टेन्ट हो नि त हैन भनेपछि यसलाई चाहिँ हामी के गरिन्छौँ सेक्सनको पनि सेक्सन भनेपछि सब सेक्सन भनेर ल्याइदिन्छौँ यहाँ सब सेक्सन सेक्सन भित्रको पनि सेक्सन हामी के भन्छौँ सब सेक्सन भनेर भन्छौँ त्यसलाई कपी गर्ने अब यो हाइड्रो यो 6.3.2 पनि के भयो सब सेक्सन भयो ब्राकेट क्लोज गर्न नबिर्स्यौँ त्यस्तै 6.3.3 यो पनि के भयो सब सेक्सन भयो अब 6.3 सक्यो 6.4 आयो भने चाहिँ यो के आयो सेक्सन आयो सब सेक्सन होइन सेक्सन आयो है अहिले झ्याउला जस्तो भन्छ अहिले ट्यागका सबै मिलेर आउँदाखेरि रमाइलो हुन्छ है त सो यो पनि सेक्सन भयो 7 भित्र रिजल्ट इन एनालाइसिस यो चाहिँ च्याप्टर भयो च्याप्टर 7.1 मोडल यो सेक्सन भयो त्यस्तै 7.2 मोडल भेरिफिकेसन सेक्सन मोडल भेरिफिकेसन सेक्सन नै भयो 7.3 यो पनि सेक्सन भयो है तपाईले त्यहाँ धेरै सेक्सनहरु आर झ्याउला रहेछ नि बीच-बीचको सेक्सन डिलिट गरेर त्यसको भोल्युम घटाउँदा पनि हुन्छ है त 7.3.1 आयो अब यो भनेको चाहिँ के भयो सेक्सन भित्रको पनि अर्को कन्टेन्ट भयो नि त भनेपछि सब सेक्सन भयो सब सेक्सन भयो त्यस्तै यो पनि के भयो सब सेक्सन भयो यो पनि सब सेक्सन भयो अहिलेसम्म त लगभग बुझिसक्यो होला यो सेक्सन सब सेक्सन भनेको के गरिरहेछ हामीले भनेर है कन्क्लुजन रेकमेन्डेसन भनेको 8 नम्बरमा आयो यो अर्को च्याप्टर रहेछ कन्क्लुजन सेक्सनमा आयो रिकमेन्डेसन पनि केमा आयो सेक्सनमा आयो है यति गरिसकेपछि अब हामीले के गर्यौं प्रत्येक मेन बडी भित्रको सबै डकुमेन्टहरुलाई कुन कुन सेक्सन हो कुन कुन सब सेक्सन हो भनेर मजाले क्लियरली तोक्दियौं यति तोक्दिसकेपछि हामीले सुरुमा चाहिँ यसरी डकुमेन्ट क्लास रिपोर्ट भनेर लेखेको हुनाले यसले त यो रिपोर्टको चाहिँ युजरले चाहिँ रिपोर्टको यो च्याप्टरहरु सब सेक्सन अनि च्याप्टरहरु सेक्सनहरु सब सेक्सनहरु दिइराछ म अब त्यसलाई रिपोर्टको फर्मेटमा एरेन्ज गरिदिन्छु भने भन्छ है त अब रन गरौँ है त ल हेरौँ मजाले अब च्याप्टर 1 मिलेर आयो ब्याकग्राउन्ड भनेर टक्क च्याप्टर 1 चाहिँ पहिलो पेजमा आएर यसरी पहिलो पेजमा त यो अरु नमिलेको चीजहरु छ हैन दोस्रो पेजमा चाहिँ तपाईको ब्याकग्राउन्ड भनेर आयो आफै च्याप्टर 1 भनेर लेखेर आयो हामीले लेखेका थियौं ब्याकग्राउन्ड अब आफै ठुलो भएर आयो हैन टक्क अब यो नर्मल साइज भन्दा अलिकति आफै बढेर आयो हैन च्याप्टर 1 ब्याकग्राउन्ड भनेर यसरी आयो त्यस्तै च्याप्टर 2 भनेर अब्जेक्टिभ भनेर यसरी टक्क आफै मिलेर आयो हैन च्याप्टर 3 भनेर यसरी अर्को च्याप्टर यसरी आयो यो च्याप्टर 4 भित्र अब हाम्रो सब सेक्सन पनि थियो 4.1 भनेर यसरी 4.2 4.3 4.4 भनेर हामीले नम्बर डिलिट गरिसकेका थियौं त्यो आफै सेक्सन वाइज उले चाहिँ आफै नम्बरिङ गरेर राख्दियो हैन एउटा च्याप्टर सकिने बित्तिकै नयाँ च्याप्टर जाँदाखेरि चाहिँ नयाँ पेजमा जाँदा रहेछ च्याप्टर 5 आयो लिटरेचर रिभ्यु भयो चाहिँ 5.1 5.2 5.3 भनेर डिफरेन्ट सेक्सन्सहरु पनि उले मजाले छुट्याइदिएर नम्बरिङ गरेर सेक्सनहरुमा चाहिँ बोल्ड पनि गर्दैछ है त एकदम मजाले आइडेन्टिफाएबल फर्ममा चाहिँ यसले राख्दैछ त्यसै च्याप्टर 6 यसरी डिफरेन्ट च्याप्टर्सहरुलाई चाहिँ हामी राख्न सक्ने भयो त्यसो सिम्पल यति कमान्डले गर्दा चाहिँ हामीले यो सबै केही म्यानेज गर्नु पर्यो नि के यही चीज वर्डमा भएको भए तपाईले अब यो एक्नोलेज चाहिँ जस्तै
यो ब्याकग्राउन्डमा जाने, अनि उतातिर माथितिर हेडिङ क्लिक गर्ने, फेरि त्यसको कति छ साइज हेर्ने, बस्ने, एकदम त्यो म्यानुअल एडिटिङ एकदम गाह्रो हुन्थ्यो क्या। त्यही भएर जति कामको भोल्युम ठुल्ठुलो हुँदै जान्छ, त्यति चाहिँ तपाईँको LaTeX चाहिँ एमएस वर्डभन्दा चाहिँ बढी युजफुल र टाइम टाइम सेभिङ खालको सफ्टवेयरको रूपमा चाहिँ काम गर्न सक्छ है त। त च्याप्टर 7 रिजल्ट एन्ड एनालाइसिस भयो। यसरी सब सेक्सनहरूलाई पनि मजाले नम्बरिङ गरेर निकालिदिएको छ है त। सो यसरी हामी रिपोर्टलाई चाहिँ रिपोर्टको फर्ममा प्रेजेन्ट गर्न सक्छौँ। सर होइन, मलाई च्याप्टर चाहिन्थेन, म चाहिँ अब सिधै सेक्सनबाट सुरु गर्थेँ भन्ने जस्तो तपाईँलाई लाग्छ भने यो च्याप्टरको ठाउँमा चाहिँ के यो च्याप्टरको ठाउँमा चाहिँ तपाईँले सेक्सन लेखिदिनु पऱ्यो। अनि जहाँ जहाँ तपाईँले अहिले सेक्सन लेख्नु भएको छ त्यहाँ चाहिँ सब सेक्सन लेख्नु पऱ्यो। अनि जहाँ चाहिँ सब सेक्सन अहिले लेख्नु भएको छ त्यहाँ चाहिँ के लेख्नु पऱ्यो, सब सेक्सनको पनि सेक्सन भनेको सब सब सेक्सन भनेर लेखिदिनु पऱ्यो। त्यसपछि त्यो आफ्नै फर्मेटमा मिलेर आएर बस्छ यता। यसरी हेर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामी रिपोर्टको रिपोर्टको 3टा पार्ट, एउटा भनेको अगाडिको पार्ट केही पनि मिलाएको छैनौँ हामीले होइन, कभर पेज, एब्स्ट्र्याक्ट, एक्नोलेजमेन्ट, इनर केही मिलाएको छैन है। बिचको मेन पार्ट, मेन बडी चाहिँ सबै मिलेर बसिसकेको छ। अब यो भित्र चाहिँ तपाईँको अब केही प्याराग्राफ स्याराग्राफ मिलिरहेको छैन भनेको त्यो चाहिँ अब हामी आफै आँखाले आइडेन्टिफाई गरेर कहाँ के इरर छ, कहीँ मिलिरहेको छैन भने चाहिँ त्यो यतातिरपट्टि गएर चाहिँ हामी मिलाउन सक्छौँ है त। त्यसमा चाहिँ त्यति छैन होला है। ल एकछिन टाइम दिनु भन्नु रहेछ। ल ठिक छ, यति गर्नु त। ल ल मैले 2 मिनट टाइम दिएँ है त। यहाँसम्म केही नबुझेको छ कि यसो च्याट बक्समा लेख्नु त। भयो कि रन भयो कि भएन, तपाईँले कपी गर्न कपी गरेर रन भयो कि भएन, सेक्सन्सहरू छुट्याउनु भयो कि नै। सुमन भाइले के भन्नुहुन्छ, सेयर गर्दा के हुन्छ, लाइक पिडिएफ फाइल मात्र सेयर गर्न मिल्छ? होइन, ऊ गर्न मिल्छ। जस्तै तपाईँले अब यो ल्याटेकै कोड सेयर गर्नु पऱ्यो भने चाहिँ तपाईँले अब कसलाई सेयर गर्ने हो, उसको चाहिँ उसको कम्प्युटरमा चाहिँ ल्याटेक इन्स्टल भएको हुनु पऱ्यो र तपाईँले सेयर गर्ने बेलामा चाहिँ यसको फोल्डरमा गएर हेर्नु त। यसको फोल्डरमा गएर मैले आज काम गरेको फोल्डर भनेको चाहिँ तपाईँको यो ल्याटेक ट्रेनिङ डे 4th डे हो है, 4th डे हो। यहाँ जुन 5वटा फाइल आएको छ नि, यो सबै फाइल चाहिँ तपाईँले त्यही फोल्डर सहित कपी गरेर चाहिँ त्यो साथीलाई दिनु पऱ्यो र उसको ल्यापटपमा चाहिँ इन्स्टल भएको ल्याटेक इन्स्टल भएको हुनु पऱ्यो र उसले चाहिँ यो 4th डे डट टिएक्स खोलेर रन गर्नु पऱ्यो र रन गर्दाखेरि उसको ल्याटेकभित्र पनि त्यहाँ युज भएको प्याकेजहरू पनि भनेर उसलाई माग्छ भनेपछि पुरै कोड नै चाहिँ सेयर गर्ने भने त्यसरी सेयर गर्दा भयो। होइन, तपाईँलाई पिडिएफ फाइल मात्रै सेयर गर्न मन लाग्यो भने यही 4th डे डट पिडिएफलाई चाहिँ कपी पेस्ट गरेर साथीसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ है त। एकचोटि सबैजनाले रन गर्नुहोस्, त्यसमा चाहिँ सेक्सनहरू छुट्याएर मेरो जस्तै ठ्याक्क तपाईँ आयो कि आएन। पिडिएफलाई वर्डमा लाँदा केही चेन्ज हुन्छ कि हुँदैन? क्वेसन अलिकति क्लियर भएन, कुन वर्डमा लाने भन्नुभएको, के भन्नुभएको? अब यसलाई वर्डमा लानलाई चाहिँ जस्तै अब यतापट्टिको यो कोडभित्रको यो सबै कपी पेस्ट गऱ्यो भने त यो त पुरा कमान्डेड फर्ममा छ, यसले त वर्डमा काम गर्दैन होइन। अनि यो पिडिएफको कन्टेन्टलाई पनि अब डाइरेक्ट कपी पेस्ट गरेर त फर्मेट बिग्रिन्छ होला है। त्यसको लागि चाहिँ अब यसलाई यसरी लेखेकोलाई वर्डमा लानको लागि तपाईँले अब पिडिएफ टु होला मैले अझ
सो हामीले के देख्यौँ त भन्दाखेरि मेन अब च्याप्टर कहाँबाट सुरु भयो, च्याप्टर कहाँबाट सुरु भयो र च्याप्टर कहाँबाट इन्ड भयो। त्यति मेन बडीलाई मात्र यसले मजाले च्याप्टरहरू भनेर सेक्सनहरू छुट्याउने रहेछ। त्योभन्दा माथिको फ्रन्ट म्याटरहरू अब एब्स्ट्र्याक्ट एक्नोलेजमेन्टहरू चाहिँ अब हामीले आफैले मिलाउनु पर्ने रहेछ भन्ने थाहा भयो क्या है। ल अझै केही समय 1 मिनट त्यसपछि हामी अगाडि बढ्छौँ। फेरि तपाईँले अब यो यदि यो डकुमेन्ट क्लास रिपोर्टको ठाउँमा यहाँ तपाईँले आर्टिकल लेखिदिनु भयो भने अब रन हुँदैन। आर्टिकल भनेर लेखिदिनु भयो भने अब यो इरर हुन्छ। किन इरर हुन्छ त भन्दाखेरि अहिले मैले भनिसकेँ त तपाईँको आर्टिकलभित्र च्याप्टर भन्ने नै हुँदैन। डाइरेक्ट सेक्सनबाट सुरु हुन्छ। यदि सेक्सनबाट सुरु हुन्छ आर्टिकललाई चाहिँ अब यो च्याप्टरै भन्ने थाहा छैन भने यसले यो ब्याकस्ल्यास च्याप्टर भन्ने यो कमान्ड पढ्नै सक्दैन कि। त्यही भएर डिफ्रेन्ट डकुमेन्ट क्लासमा यो डकुमेन्ट क्लासको नाम लेख्नुको अर्थ के रहेछ त भन्ने थाहा भयो नि त। किन डिफ्रेन्ट टाइप अफ आर्टिकल डिफ्रेन्ट टाइप अफ डकुमेन्ट भित्र चाहिँ डिफ्रेन्ट आफ्नो स्ट्रक्चर हुँदो रहेछ र त्यस्तो आफ्नो फेभरेबल स्ट्रक्चर भित्र चाहिँ त्यस्तो स्ट्रक्चर बनाउन र फर्मेटिङ गर्नको लागि छुट्टै आफ्नै खाले कमान्डहरू युज हुँदो रहेछ। जुन अर्को खाले चाहिँ क्लासमा चाहिँ तपाईँको सपोर्ट नहुन सक्छ है त। त्यो भएको हुनाले चाहिँ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, आज चाहिँ हामी रिपोर्टको काम गरिरहेको हुनाले यसलाई रिपोर्ट नै भनेर लेख्नु पर्यो। हेडर च्याप्टर 6 मा मात्र देखायो, अरूमा देखाएन। हुन्छ च्याप्टर हेडर भन्नाले कस्तो यस्तो भन्न खोज्नु भएको होला। च्याप्टर 1 किन देखाएन त? च्याप्टर 1 पनि देखाउनु पर्यो, सबै च्याप्टर देखाउनु पर्यो। तपाईँले लेखेको केही बिग्रियो होला केविन भाइ। ओके ओके, प्रब्लम सल्भ है त। सो यसरी अब यहाँसम्म चाहिँ लगभग भयो होला। जस यदि भइरहेको छैन भने पनि तपाईँले दिएको त्यही च्याप्टर सेक्सन सब सेक्सन कमान्डहरूमा केही इरर भएको हुनसक्छ है। सो अहिलेसम्म हामीले कुनै प्याकेज पनि युज गरिरहेको छैन है। अहिलेसम्म कुनै प्याकेज युज गर्नु परिरहेको छैन। अब हामीले अब यसमा चाहिँ तपाईँको अब यसको पेज मार्जिनको लागि चाहिँ युज प्याकेज जियोमेट्री भनेर अब यसको साइज दिन सक्छौँ। एफओ पेपर टप मार्जिन टप बराबर 1 इन्च। अब चाहिँ तपाईँले थेसिस बनाउँदै हो भने तपाईँको अब युनिभर्सिटीले अब यो स्ट्यान्डर्ड फर्मेटमा राख्नको लागि चाहिँ यो यति यति हुनुपर्छ भनेर दिएको हुन्छ। त्यही अनुसार तपाईँले यहाँ यसरी राख्दा हुन्छ। टप बटम 1 इन्च, इनर 1 इन्च, आउटर 1 इन्च। यो भनेको पहिलेकै कामहरू हो है। सो यसरी हामी दिन सक्छौँ। पेज सेटअप मार्जिनहरू के मिस्टेक भयो। पेपर टप बराबर 1 इन्च, बटम बराबर 1 इन्च, इनर बराबर 1 इन्च, आउटर बराबर 1 इन्च जियोमेट्री। युज प्याकेज एफओ पेपर टप किन मिस्टेक भयो।
किन एरर आएको यो हटाइदिनु एकछिन। यसमा के एरर भएर हिजोको एक्सेल फाइल क्रिएट गर्ने भनेको अब त्यसमा चाहिँ प्रोग्रामिङ गरेर बनाएको फाइल हो त्यो भाइ होइन। त्यसको लागि चाहिँ तपाईँले अब त्यो अलिकति म्याक्रो इनेबल्ड फाइल हो त्यो चाहिँ अब भित्रबाट प्रोग्रामिङ गरेर बनाएको छ के कसरी बनाएको छ त्यो बुझ्नुपर्छ। जाने त अब आफैले बनाउन सकिन्छ है। प्याराग्राफको लाइन स्पेसिङ पनि बाई डिफल्ट सर्टेन भ्यालु हुन्छ। अब भित्र इनर कन्टेन्टहरू जस्तै अब अहिले जुन आइरहेछ नि यो च्याप्टर 1 ब्याकग्राउन्ड यसरी यो जुन आइरहेछ नि यो यो भनेको डिफल्ट फर्मेटमा यो आइरहेछ। अब तपाईँले यो च्याप्टर 2 अब्जेक्टिभ बिचमा लेख्नु पर्यो, यो दुईटाको बिचको स्पेसिङ धेरै चाहियो, च्याप्टर 2 को साइज अझै तपाईँले चित्त बुझेन अलि सानो लेख्नु पर्यो अथवा यसलाई इटालिक्स लेख्नु पर्यो भने पनि अब धेरै कुराहरू छन् त्यो पनि गर्न मिल्छ। अब आज सबै कुरोमा सबै कुरो त मलाई पनि थाहा छैन र सबै कुरो भन्न पनि भ्याइँदैन। त्यो चाहिँ अब फेरि अरू प्याकेजहरू अरू कमान्डहरू युज गरेर गर्न मिल्छ है त। बाई डिफल्ट स्पेसिङहरू दिएको स्पेसिङहरूलाई चाहिँ हामीलाई चित्त बुझेन भने हामी फेरि फर्दर अरू प्याकेज र कमान्डहरू युज गरेर पनि काम गर्न सक्छौँ है त। सो यहाँ किन इनर इरर भन्ने आएछ एकचोटि फेरि ट्राई गरौँ त। टप बराबर 1 इन्च, बटम बराबर 1 इन्च, इनर ल अहिले आएन है त। के अरे एफओ पेपरले आएको त त्यसो भए एफओ पेपर ल फेरि लेख्दाखेरि चाहिँ आयो है। फेरि अब के मिस्टेक भयो त्यो थाहा भएन। सो यसरी चाहिँ अब हामी च्याप्टरहरू मिल्यो है त। सेक्सन सबसेक्सनहरू मिल्यो। अब हामी अलिकति अगाडिपट्टि जाउँ। यो जस्तै एब्स्ट्र्याक्ट कभर पेजको कुरा अहिले गरौँला। जस्तै अब एब्स्ट्र्याक्ट एउटा पेजमा हुन्छ होइन भनी कभर पेज पछि चाहिँ हामी के गर्यो त भन्यो भन्दाखेरि न्यू पेज भनेर लेखिदिउँ ताकि चाहिँ के होस् कभर पेज सके लगतै के जाओस् न्यू पेजमा जाओस्। त्यस्तै अब यो एक्नोलेजमेन्टलाई पनि के गरौँ नयाँ पेजमा लैजाउँ। त्यही भएर एक्नोलेजमेन्टको अगाडि माथि हामी न्यू पेज भनेर लेखौँ ब्याकस्ल्यास न्यू पेज भनेर ताकि यो दुईटा डिफ्रेन्ट नयाँ नयाँ पेजमा जाओस् है त। अनि यो पेज 1 मा कभर पेज भनेर लेखेको मात्रै छ यसमा हामीले केही बनाएको छैन है। यहाँ चाहिँ एब्स्ट्र्याक्ट भनेर आयो तर एब्स्ट्र्याक्ट पछि स्पेस यो नयाँ लाइनमा आएन होइन भनेपछि हामीले यहाँ यसरी यस्तो गरिदियो भने नयाँ लाइनमा आयो ठिक छ। एब्स्ट्र्याक्ट पछि नयाँ लाइनमा आयो। त्यस्तै एक्नोलेजमेन्ट पछि पनि स्पेस डबल ब्याकस्ल्यास दियो भने स्पेस हुन्छ नेक्स्ट लाइनमा जान्छ है। सो यसरी हामी अब यो कभर पेज चाहिँ अब हामी आफै डिजाइन गर्न सक्छौँ होइन। अब हाम्रो स्ट्यान्डर्ड के छ त हाम्रो अब युनिभर्सिटी लेख्ने भन्ने कुराहरू हामीले सिम्पल फिगर इन्सर्ट गर्ने र तपाईँको टेक्स्टको कमान्डहरूबाटै हामी कभर पेजको डिजाइन गर्न सक्छौँ है त। हिजो पनि मेरो त्यस्तै भएको थियो नवीन भाइ। न्यू पेज गर्दाखेरि भएन क्लियर पेज गर्दा भयो। अब त्यो मैले हिजो सर्च गर्दाखेरि पनि त्यस्तै भेटिरहेको थिएँ। मेरो पनि हिजो एकचोटि यहाँ ब्याकस्ल्यास न्यू पेज गर्दा भएको थिएन। त्यो भनेको प्याकेजहरूको क्लासेस प्याकेजहरूको झगडा परेको भएर त्यस्तो नपरेको चाहिँ काम नगरेको हुनसक्छ। त्यो हुनाले अब जुनले काम गर्छ त्यही युज गर्नु पर्यो है त। न्यू पेज गर्दाखेरि भएन भने क्लियर पेज गरेर गर्दा चाहिँ आउँछ। आवासले किन आज एक्सेल फाइलमा काम गरिरहेछ आजको अहिले त एक्सेल फाइलको विषयमा केही कुरै भएको छैन। हामी टेबल राख्नलाई त हिजै सिकिसक्यो हो होइन। एक्सेल फाइल क्यानट बी ओपन भन्यो। अब हिजो त खोलिरहेको थियो फेरि
ओके ओके अहिले स्पेलिङ अहिले चाहिँ युज प्याकेज यो माथि यो टप बटन लेख्दा चाहिँ 3 यहाँ स्पेलिङ मिस्टेक भएको रहेछ है त ल ठिक छ थ्याङ्क्स सो अब हामी कभर पेजको विषयमा कुरा गर्दा चाहिँ तपाईँले अब यो तपाईँसँग एउटा पेज यहाँ रिक्त पेज छ तपाईँ यहाँ चाहिँ अब तपाईँले दिएको युनिभर्सिटीले दिएको गाइडलाइन अनुसार चाहिँ कलेजले दिएको चाहिँ फर्मेट अनुसार चाहिँ आफै गर्न सक्नुहुन्छ है अब त्यहाँ के हुन्छ त लोगो हुन्छ होला एउटा होइन कलेजको नाम हुन्छ होला यति फन्टमा लेख्ने भन्ने हुन्छ है सेन्टरमा राख्ने भन्ने हुन्छ त्यो चाहिँ अब तपाईँ बिगिन सेन्टर इन सेन्टर भन्ने इन्भाइरोमेन्टमा काम गरेर गर्न सक्नुहुन्छ है त कभर पेज बनाउनतिर म आज लागिनँ सिम्पल एउटा कभर पेज तपाईँ आफै पनि डिजाइन गर्न सक्नुहुन्छ अब हामीले हिजो अस्ति पढेको बेसिक कुराहरू ख्याल गरेर त्यसपछि 2 नम्बरमा एब्स्ट्राक्ट भनेर यसरी त आइरहेछ अब एब्स्ट्राक्टलाई बिचमा राख्न मन लाग्यो भने अब यसलाई सेन्टरिङ गरिदिँदा पनि हुन्छ एब्स्ट्राक्टलाई सेन्टर गरिदिने है अनि बोल्ड गर्न मन लाग्यो बोल्ड पनि गरिदिने ऊ यहाँ यो इन्डेन्ट आइरहेछ यसलाई नो इन्डेन्ट गर्न मन लाग्छ नि नो इन्डेन्ट गरिदिँदा पनि हुन्छ ब्याकस्ल्यास नो इन्डेन्ट भन्ने कमान्ड लेखिदिने बित्तिकै त्यहाँ प्याराग्राफको सुरुमा आउने इन्डेन्टेसन हटेर जान्छ है अनि प्रत्येक पेजमा आफै मिलेर आइरहेछ है त्यस्तै अब एक्नोलेजमेन्ट पनि यहाँ रेडी छ एक्नोलेजमेन्ट छ अब एक्नोलेजमेन्टमा यहाँ यसरी यो लाइनहरू मिलिरहेको छैन यसलाई सिम्पल मिलाउनलाई अब हामी यहाँ कहाँ हुनुपर्ने हो त यो त्यही अनुसार चाहिँ हामी यसरी मिलाइदिन सिम्पल मिलाइदिन सकिहाल्छ होइन यसो गर्दै रन गरिदिने बित्तिकै यो सब मिलाएर आइहाल्यो है त सो यसपछि हामी जान्छौँ अब टेबल अफ कन्टेन्ट कसरी राख्ने त है यो तिनटामा म फोकस गर्छु है त अब टेबल अफ कन्टेन्ट कसरी राख्ने लिस्ट अफ टेबल कसरी राख्ने लिस्ट अफ फिगर्स चाहिँ कसरी राख्ने अब यो पनि अटोमेटिकल्ली जेनेरेट हुन्छ है त सो अब टेबल अफ कन्टेन्टको लागि चाहिँ के गरौँ त भन्दाखेरि यो टेबल अफ कन्टेन्ट यो मेटाइदिउँ यसमा चाहिँ कमान्ड लेखौँ टेबल अफ कन्टेन्ट्स भन्ने कमान्ड लेखिदिउँ यसले अटोमेटिक के गर्छ टेबल अफ कन्टेन्ट जेनेरेट गर्छ है अब यो टेबल अफ कन्टेन्ट यो कमान्ड रन गर्नको लागि चाहिँ हामीसँग माथि प्याकेज युज भएको हुनु पर्यो कुन प्याकेज युज गर्नुपर्छ त भने भन्दाखेरि युज प्याकेज कुन थियो टाइटल टिओसी भनेको टेबल अफ कन्टेन्ट भनेको के टाइटलहरूलाई समातेर सबै टाइटलहरूलाई समातेर टेबल अफ कन्टेन्टमा ल्याएर राखिदिनुहोस् भनेको के यो प्याकेजले है टाइटल टिओसी भनेको चाहिँ यो प्याकेज युज गरिदिइसकेर हामीले यो ब्याकस्ल्यास टेबल अफ कन्टेन्ट्स भन्ने हानिदिने बित्तिकै अब हाम्रो टेबल अफ कन्टेन्ट आउनु पर्यो है त हेरौँ है त आउँछ आउँदैन रन गरिदिउँ ल हेरौँ के आयो कन्टेन्ट्स भने मात्रै आयो मैले एउटा कुरो भन्नु बिर्सेँ यसो कन्टेन्ट मात्रै भने होइन भनेपछि टेबल अफ कन्टेन्टमा यदि हामीले कुनै एडिट गरिरहेको छौँ टेबल अफ कन्टेन्ट पहिलोचोटि राखिरहेको छौँ भनेपछि जहिले पनि त्यसलाई के गर्नु पऱ्यो दुईचोटि रन गर्नुपर्छ है त ल फेरि रन गरेँ मैले दुईचोटि रन गरिसकेपछि मात्रै टेबल अफ कन्टेन्ट आउँछ है त ल सबै चिजहरू टक्क नाम यताउति पेज नम्बर त्यसपछि तिनीहरूको नम्बर हेडिङ सब हेडिङ सहित सम्पूर्ण डिटेलहरू टक्क हाम्रो टेबल अफ कन्टेन्टमा अटोमेटिकली 2 सेकेन्डमा जेनेरेट भयो है त सो द्याट इज द ब्युटी अफ ल्याटेक तपाईँहरूको जेनेरेट भएको भएन एकचोटि रेस्पोन्स गर्नुहोस् च्याट बक्समा प्याकेज चाहिँ म देखाइदिन्छु